हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु म प्रकाश र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र विशेष अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई जोडिनु होला, सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला ताकि आगामी दिनमा बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट र अनलाइन बिजनेस, अफलाइन बिजनेस, टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु, क्रिप्टोकरेन्सी ट्रेडिङ लगायत विभिन्न अनलाइनबाट इन्कम गर्ने सोर्सहरु तपाईले प्राप्त गर्न सक्नुहुनेछ र सिक्न पाउनुहुनेछ। साथै त्यसबाट इन्कम पनि गर्न सक्नुहुनेछ इन्टरनेसनली रूपमा तपाईले जुनसुकै देशमा बसेर पनि। विशेष यो बिनान्स भनेर तपाईलाई थाहा छ, इन्टरनेसनली रूपमा यसले एक्सचेन्ज गर्छ र तपाईले यसमा एक्सचेन्ज गर्न सक्नुहुनेछ। जो बिटकोइन देखि लाइट कोइनदेखि बिटकोइनदेखि लाइट कोइन र डलर इत्यादि तपाईले एक्सचेन्ज गर्न सक्नुहुन्छ र डिपोजिट ट्रेडिङ इत्यादि गर्न सक्नुहुन्छ। र विशेष यसमा यसकै टोकन छ, बिनान्सकै टोकन, यो जस क्रिप्टोकरेन्सी छ। यसमा तपाईले रजिस्ट्रेसन यो वेबसाइटमा रजिस्ट्रेसन गरेर नै फ्रीमा अर्न गर्न पाउनुहुनेछ। यसको जब तपाईलाई भन्न चाहन्छु, यसको मार्केट भ्यालु अहिले एउटा बराबर $17 छ। 0.01 सेन्टदेखि $17 सम्म आइपुगिसकेको छ यसको वान बिनान्स यसको टोकनको दाम। र विशेष रजिस्ट्रेसन गर्नको लागि इमेल हाल्नुहोस्, पासवर्ड अनि रिपासवर्ड गरिकिन तपाईले यसमा अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरी अनि तपाईले यहाँनिर तपाईलाई म देखाउँछु इमेल भेरिफाई। यसमा इमेल जान्छ, तपाईको मेलमा गई तपाईले भेरिफाई गर्नु होला। तपाईको इमेल भेरिफाई भनेर ब्लूमा त्यहाँनिर लेखेको हुन्छ, त्यो तपाईले गर्न सक्नुहुन्छ। अनि विशेष म तपाईलाई त्यो पनि देखाउने छु। र यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ कि यहाँनिर यसको अप्सनहरु यस्तो छ। तपाईले यसमा तपाईलाई भन्न चाहन्छु $300 सम्म एक क्लिकमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईको लक अनुसार अरे, यो चाहिँ यसले भन्छ लक अनुसार। त्यो त नपर्न पनि सक्छ, हजारौंमा लाखौंमा एकजनालाई पर्ला, त्यो हामी एक्सपेक्ट नगरौँ। तर विशेष यहाँनिर तपाईले रोल गर्नु भने प्रत्येक चोटी तपाईले यहाँनिर 1 घण्टामा एकचोटी गर्नु पाउनुहुन्छ। तर म तपाईलाई 5 चोटी चाहिँ नबिसाइकिन कसरी क्लेम गर्न सकिन्छ यो सतोसी भनेर तपाईलाई म सिकाउने छु। यहाँ हेर्नु होला, म रोल गर्ने छु। रोल गर्दाखेरि यहाँनिर कति नम्बर आउँछ त्यो अनुसार यहाँनिर मेरो यहाँनिर त्यो सतोसी बढ्नेछ। एक तालमा कतिचोटी बढ्छ भन्ने कुरा तपाईलाई यहाँ देखाउने छु। यो विशेष एकचोटीमा 1694 आएको छ। तपाईलाई देखाउँछु यहाँनिर यस्तो प्रकारको छ। यहाँनिर तपाईले अप्सनहरु देख्न सक्नुहुन्छ। यति आयो भने 10,000 to 10,000 आयो भने तपाईले 100 तपाईले बिनान्स टोकन प्राप्त गर्न सक्नुहुन्छ। त्यसको भ्यालु अहिले $300 छ यो इन्टरनेसनल मार्केटमा। विशेष यसको डम्प एन्ड पम्पहरु धेरै राम्रो तरिकाले हुन्छ। त्यो भएर यसबाट तपाईले ट्रेडिङ गरेर पनि इन्कम राम्रोसित जेनेरेट गर्न सक्नुहुन्छ। र यसरी तपाईले घण्टा त्यहाँनिर 1 आवर्स अब आफ्टर भनेको छ। अब फेरि म तपाईलाई अप्सनहरु देखाउँछु, अन्य अप्सनहरु। त्यस अप्सनहरुद्वारा पनि तपाईलाई म भन्न चाहन्छु, यहाँ चेक गरेर यहाँनिर तपाईले मेल पाउनु भएन भने यहाँ हियरमा क्लिक गर्नुस् र त्यहाँ क्लिक गरेपछि तपाईले उता तपाईको मेल जान्छ, रिमेल जान्छ। यो सीमित टाइमको लागि हुन्छ। त्यो टाइम अफ भएपछि फेरि त्यो भेरिफाई हुँदैन। त्यो भएर फेरि पनि त्यसलाई भेरिफाई गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नुस् त्यो हेरमा, र टाइम तपाईले त्यो टाइममा तपाईले इमेल प्राप्त गर्न सक्नुहुन्छ। तपाईको मेल बक्समा गएर यसलाई भेरिफाई गर्नु होला। भेरिफाई गरेपछि तपाईको वेबसाइटमा आइकिन फेरि कामहरु असल तरिकाले गर्न सक्नुहुनेछ र यसबाट इन्कम पनि गर्न सक्नुहुनेछ। र यसको केही वर्ष पछाडी अब यसको एक बिनान्स टोकन बराबर तपाईले पछि गएर $50 $60 $100 पनि प्राप्त गर्न सक्नुहुन्छ। जस्तो कि बिटकोइनको भ्यालु आजभन्दा 15-16 वर्ष अगाडि केही थिएन र आजको युगमा हामी एक बिटकोइन बराबर 10 लाख हामीले नेपाली रुपैयाँ हेर्न पाउँछौँ। अमेरिकन डलर 10,000 भन्दा 9,000 भन्दा एबभ छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले अहिले नै हेर्न सक्नुहुन्छ त्यसको भ्यालुहरु। तर यस्तै क्रिप्टोकरेन्सीहरु अब मार्केटमा चलिरहेको छ र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अनि फेरि पनि तपाईलाई म भन्न चाहन्छु, यहाँ 1 घण्टा पछि तपाईले गर्न सक्नुहुन्छ। यहाँ हेर्नु होला, अनि यहाँ 57 आफ्टर फेरि यहाँनिर रोल गर्नु भनेको छ। तर म त्यो मेथड सिकाउँछु तपाईलाई। यहाँनिर 5 चोटीसम्म, अहिले एकचोटी लगभग टोटल 6 चोटीसम्म तपाईले त्यहाँनिर 1 घण्टा नपर्खी गर्न सक्नुहुन्छ। यहाँ फ्री रोल भन्ने यहाँ छ, फ्री रोलमा क्लिक गर्नु होला र तल जानुस्। त्यहाँ 1 2 3 4 5 6 वटा लिंकहरु छ। यो लिंकहरु तल भिजिट गर्नुपर्ने छ। यो चाहिँ सर्ट लिंक हो। सर्ट लिंक भिजिट गर्नुबित्तिकै तपाईको 1 घण्टा हट्छ र तपाईले तुरुन्तै गएर इन्स्टन्ट रूपमा तपाईले त्यहाँ फेरि क्लेम गर्न सक्नुहुन्छ, रोल गर्न सक्नुहुन्छ, तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईले त्यहाँ 6 चोटी र अगाडि 1 चोटी दिएको हुन्छ र 6 चोटी फेरि 1 घण्टा बापत तपाईले फेरि पनि त्यसमा घण्टा पछि फेरि पनि तपाईले त्यो गरिसकेपछि अर्को घण्टामा फेरि पनि तपाईले क्लेम गर्न सक्नुहुन्छ। यसलाई यो सर्ट लिंकलाई भिजिट गर्ने तरिका म सिकाउँदैछु। यहाँ स्किप गर्नु होला। यहाँ यस्तो खालको अन्य सर्ट लिंकहरु पनि छ थुप्रो, त्यसमा फरक हुन सक्छ। तपाईले त्यसरी नै तपाईले गर्दै लानुपर्ने हुन्छ। त्यो सर्ट लिंक तपाईलाई ओपन गर्नु आउँछ इजिली नै। यस्तै प्रकारको हुन्छ, यस्तै प्रकारको हुन्छ। तपाईले यहाँ स्किप गर्नु होला। स्किप गरेपछि फाल्टु एडहरु खुल्न सक्छ, त्यसलाई हामीले ब्याक गर्न सक्छौं। ब्याक गर्यो भने यस्तो खालको फेरि पनि
अन्य ठाउँमा गयो भने यहाँ adslink.com छ, यो आएन भने अर्कै आयो भने यस्तो आयो भने फेरि त्यसलाई ब्याक गर्नुपर्छ, ब्याक बटन थिच्नु होला तपाईँको मोबाइलको, अनि फेरि यस्तो आउँछ। अनि यस्तो आउनु यो क्याप्चालाई फिल गर्नुहोस्, यो क्याप्चा फिल गर्यो भने adslink.it यहाँ यस्तो हो, यही भित्र मात्रै हामीले काम गर्नुपर्ने हुन्छ। अन्य आयो भने हामी त्यसलाई ब्याक गरेर हामी विशेष अन्य लिङ्क खुलियो भने त्यसलाई हामी ब्याक गर्छौँ, त्यो एडभर्टाइजर हो, त्यसद्वारा नि इन्कम गरेको कारणले त्यो फेरि पनि रोल तपाईँले दिएको हुनसक्छ, त्यो सदस्य फेरि क्लेम गर्नु दिएको हुनसक्छ। विशेष यहाँनिर ट्राफिक लाइटको चेक गरेर यहाँनिर भेरिफाई गर्नु भनेको छ, म त्यो सम्पूर्ण ट्राफिक लाइटमा चेक गर्छु र भेरिफाई गर्छु। तपाईँको मेरो ट्राफिक लाइट छ, तपाईँको अन्य विभिन्न इमेज टास्कहरू आउनसक्छ, त्यसलाई फिल गरेर चाहिँ तपाईँले यसमा यसरी गर्न सक्नुहुन्छ। यहाँनिर मैले आफ्नो टास्क फिल गरिसकेको छु, यहाँ अब के हुन्छ, अनि अब मेरो फिल भइसक्यो, थ्याङ्क यू लेखेको छ। फिल भइसकेपछि त्यहाँनिर तपाईँले क्याप्चा कम्प्लिट हुनु बित्तिकै तपाईँको फेरि पनि त्यो वेबसाइटमा आउनु सक्नुहुन्छ, binance.com binancecoins.com मा आउनु सक्नुहुन्छ र फ्री बिनान्स BNB के लेखेको छ त्यो टोकन प्राप्त गर्नको लागि फेरि हेर्नुहोस्, मैले 1 घन्टा तपाईँको यहाँनिर कटिसकेको छ। अब यहाँनिर यहाँ फेरि मैले अब रोल गर्न सक्छु। यहाँ रोल गऱ्यो भने फेरि पनि मैले लगभग अब मिनिमम त्यति रहेछ 1687 रहेछ, 1787 रहेछ, मैले त्यति प्राप्त गर्छु। यहाँ विशेष गरेर तपाईँले यसरी हेर्नु होला। अनि घन्टा यो 5, 6, 7 चोटि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। 7 चोटिमा तपाईँले लगभग 17 चोटि गर्न सक्नुहुन्छ। 17 चोटिमा धेरै तपाईँले इन्कम गर्न सक्नुहुन्छ। लगभग 3-4 दिनमा तपाईँले यसमा इन्कम राम्रोसित जेनेरेट गर्न सक्नुहुन्छ, विथड्र गर्ने एमाउन्ट लिन सक्नुहुन्छ। तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। अनि लिङ्कहरू सेयर गर्नु भने तपाईँको साथीहरूद्वारा तपाईँलाई जोइन गराउनु भने 50% तपाईँलाई त्यसमा जोइनिङ बोनस प्राप्त गर्छ। म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, तपाईँलाई त्यसबाट तपाईँले जोडिनु हुन अनुरोध गर्दै फेरि पनि तपाईँलाई यहाँ रेफर लिङ्कमा तपाईँले क्लिक गरेर देखाउँछु। यहाँ रेफर लिङ्कमा जानुभयो भने यहाँ रेफर एफिलिएट रेफरमा तपाईँले यहाँ लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको साथीहरूलाई फेसबुकमा, इन्स्टाग्राममा, व्हाट्सएपमा, इमोमा, एभ्रिथिङ तपाईँको सोसियल मिडियाहरूमा तपाईँले सेयर गर्न सक्नुहुनेछ र यो बारेमा तपाईँले बताउन सक्नुहुनेछ। साथै मेरो भिडियो सेयर गर्नुहोस् र तपाईँको लिङ्क दिनुहोस्, यो लिङ्कद्वारा जोइनिङ हुनु होला भनेर मेरो भिडियो सेयर गर्नु भने मेरो भिडियो हेर्नेछ र यसरी साइनअप गर्नुपर्ने छ, यसरी इन्कम गर्नुपर्नेछ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईँको साथीहरूले। साथै तपाईँको लिङ्क दिनु भने तपाईँको लिङ्कद्वारा जोडिएपछि तपाईँको साथीले पनि अर्निङ गर्नेछ र तपाईँले पनि अर्निङ गर्न सक्नुहुनेछ। यस्तो प्रकारको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। सेटिङमा जानु भने यहाँनिर तपाईँले आफ्नो पासवर्डहरू चेन्ज गर्न सक्नुहुनेछ, इमेल एड्रेसहरू फेरि हाल्न सक्नुहुनेछ, आदि इत्यादि विथड्रको बारेमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस्, USD कोइन, इथेरियम, यही विभिन्न प्रकारको फ्री कोइन तपाईँले हेर्न सक्नुहुनेछ यसको बारेमा। र यो बिनान्सको टोकन चाहिँ तपाईँले आफ्नो बिनान्सको एकाउन्ट बनाउनु होला, त्यो टोकनमा तपाईँले विथड्र गर्न सक्नुहुनेछ। बिनान्समा यहाँनिर 0.05 तपाईँले यहाँनिर विथड्र गर्न सक्नुहुन्छ। मिनिमम पनि तपाईँले ती विथड्र गर्न सक्नुहुन्छ, छिटो अचिभ गर्न सक्नुहुन्छ। तपाईँले डेली रूपमा धेरै यसलाई ध्यान दिएर काम गर्नु भने, अहिले लकडाउनको समयमा तपाईँ काम छैन भने यो काम तपाईँले गर्नु भने इजिली इन्कम गर्न सक्नुहुन्छ। बाइचान्स तपाईँको लक राम्रो छ भने तपाईँले एकै क्लिकमा $300सम्म अर्निङ गर्न सक्नुहुन्छ। त्यो $300 चाहिँ तपाईँको लागि लाइफ चेन्ज गर्ने एउटा मौका र अवसर बन्नेछ, किनकि त्योद्वारा तपाईँले धेरै अनलाइन बिजनेसहरू गर्न सक्नुहुन्छ। धेरै राम्रो इन्भेस्ट गर्ने स्थानहरूमा इन्भेस्ट गरेर त्यसबाट मुनाफा कमाउन सक्नुहुनेछ। र त्यो पाउँछ भनेर तपाईँले त्यसमा हो मात्रै गर्नुहोस्, आशा गर्नुहोस्, तर भरोसा चाहिँ नगर्नुहोस्, तर काम गर्न नछोड्नुहोस्। बाइचान्स आयो भने तपाईँको लकको कुरा हो भन्दै विशेष। अनि यो चाहिँ एकदम ट्रस्टेड रहेको छ, वर्ल्डमा टप 10 टोकनमा पर्दछ, यो टप 9 मा अहिले आउँछ। त्यो भएको कारणले गर्दाखेरि यसमा टप 9 को यो टोकन राम्रै छ। फ्युचरमा यसले राम्रै पर्फर्मेन्स गर्छ भन्ने हामी बुझ्न सक्छौँ, किनकि यो बिनान्स भन्ने कम्पनी चाहिँ टप नम्बर 1 मै आउँछ एक्सचेन्ज कम्पनीमा। त्यो भएको कारणले गर्दा यसले धेरै अफरहरू गरिरहेको थियो, कति $1 मिलियन को उनीहरूले चाहिँ ट्रेडिङ जुन प्रकारको गेमहरू खेलाइरहेको थियो, त्यसै कारणले गर्दाखेरि यो चाहिँ एकदम ट्रस्टेड साइट रहेको छ भन्दै तपाईँको माझमा विशेष भिडियोहरू यहीँ राख्न चाहन्छु। पुरा भिडियो हेर्नुभएको लागि तपाईँलाई धन्यवाद। अन्य कुराहरू छुटेको भए अर्को भिडियोमा लिएर आउनेछु। थ्याङ्क यू भेरी मच।